आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो समादरणीय मित्र, आज म गरुड पुराणमा बताइएको सन्दर्भ अथवा गरुड पुराण भित्रको एउटा विषयवस्तु, यी 5 काम गर्दै नगर्नुस् तपाईलाई बहुतै ठूलो नोक्सानी हुन्छ। यी 5 कर्महरू गर्दै नगर्नुस् तपाईको आयु क्षीण हुन्छ, तपाईको आयु नष्ट हुन्छ, तपाईको आयु कम हुन्छ। गरुड पुराणले बताएको सन्दर्भ छ है, भिडियो अन्तसम्म हेर्नु होला। अर्धज्ञान विश्व समान आधा हेरेर अहिले त कस्तो बानी बसिसक्यो भने 15 सेकेन्डको भिडियो हेरेर खरर गाली गर्ने बानी बसिसक्यो। कृपया यो अर्धज्ञान विश्व समान हुन्छ भिडियो पूरा हेरिदिनुस् अनि मात्रै प्रतिक्रिया जनाइदिनुस्। हिन्दू धर्म 4 वेद र 18 पुराणका आधारमा टिकेको छ। जसले यी पढेको छ, जसले जानेको छ, उसले मात्र राम्रोसँग हिन्दू धर्म र यो धर्मभित्रको सम्पूर्ण ज्ञानलाई अनुभूत गर्न सक्छ। जसले 4 वेद र 18 पुराणलाई अध्ययन गरेको छ उसले मात्र हिन्दू धर्मका बारेमा सम्पूर्ण ज्ञान हासिल गर्न सकेको छ। अरु त उही 15 सेकेन्डको टिकटकको भिडियो हेरे जस्तै हो, अर्धज्ञान विश्व समान। यदि वेद शास्त्र र पुराण 4 वेद र 18 पुराण हिन्दू धर्मको आत्मा हो मेरो समादरणीय मित्र भन्ने कुरा तपाईले बुझ्नु भएको छ भने पक्कै पनि यी कुरालाई सहर्ष स्वीकार्नुहुन्छ। जसमध्ये पुराणहरू मध्ये अथवा जुन 18 पुराणहरू मध्ये गरुड पुराणलाई हिन्दू धर्मको मुटु मानिन्छ, जहाँ आत्माको रहस्यको अलावा धर्म, नीति, ज्योतिष, आयुर्वेद लगायत जिन्दगीसँग जोडिएका अनेक कुराहरू गरुड पुराणमा बताइएको छ। यसले जीवनलाई नयाँ उचाइतिर लैजान मद्दत गर्छ मेरो समादरणीय मित्र। आज म यही गरुड पुराण अनुसार अथवा यही गरुड पुराणका आधारमा यस्ता 5 कामको विषयमा चर्चा गर्न गएको छु कि जुन काम विश्व मानव जातिका लागि उपयुक्त मानिन्छ भनेर भनियो भने त्यो गलत हुन सक्छ। जुन काम मानव जीवनका लागि, विश्व मानव जीवनका लागि 16 आना अनुपयुक्त हुन्छ अथवा मान्छेको आयु कम भएर जान्छ यदि कुनै पनि मानव जातिले, कुनै पनि मानवले यी 5 कामहरू गर्यो भने। जान अनजानमा यस्ता गल्तीहरू भए भने त्यस्ता कर्मको परिणाम स्वरूप स्वतः उसको अथवा त्यो मानिसको आयु क्षीण भएर जाने गरुड पुराणमा चर्चा गरेको छ। आउनुस् जानौं के कर्महरू हुन् त जुन कर्मले आयु नष्ट गर्दै लैजान्छ, आयु छोट्याउँदै लैजान्छ त त्यही विषयमा म चर्चा गर्दैछु। ध्यान दिनुस् है, भिडियो अन्तसम्म हेर्नु होला। सबैभन्दा पहिलो नम्बरमा 1 नम्बर अधिक भोग भन्छ। बिहानको समयमा योग, ध्यान, प्राणायाम गर्ने हो मेरो समादरणीय मित्र। कसरत गर्ने हो, व्यायाम गर्ने हो, ध्यान, प्राणायाम र योग गर्ने हो। तर मान्छे यसको सट्टा अधिक भोग विलासमा रहन्छ। आज आवश्यकता भन्दा ज्यादा विषय भोगमा रमाउँछ आजको मान्छे, जसको प्रभावले शरीरमा नकारात्मक असरहरू पर्न गएको छ। आज भोलिको मान्छे किन धेरै रिसाउँछ, आज भोलिको मान्छेलाई किन बहुत रिस उठ्छ, किन मान्छे चाँडै तत्काल रियाक्ट गर्छ? ज्यादा विषय योगमा, विषय भोगमा अल्झिनु र योग, ध्यान, कसरत बिनाको जीवन बाँच्नु नै बिस्तारै बिस्तारै कमजोर हुँदै जानु हो। आफ्नो शरीर क्षीण बन्दै जानु हो, रोगसँग लड्ने क्षमता कमजोर हुँदै जानु हो, रोग प्रतिरोधात्मक क्षमता नष्ट हुँदै जानु भनेको आयु कम हुनु। रोग प्रतिरोधात्मक क्षमता कम हुनासाथ रोगहरूले आक्रमण त गरिहाल्ने नै भयो। योग, ध्यान, प्राणायाम, व्यायाम, कसरत बिनाको जीवन, ज्यादा भोग विलासीपूर्ण जीवन राम्रो हुँदै होइन मेरो समादरणीय मित्र। भोग वासनाको ज्यादा भोगले पनि मान्छेको आयु कम हुँदै जान्छ, मान्छेको आयु अवश्य नै कम गर्दै लैजान्छ। तसर्थ मन र शरीरलाई नियन्त्रणमा राख्न जरुरी छ। यो ज्यादा भोग गर्ने बानी, भोजन पनि तपाई धेरै नगर्नुस्, निन्द्रा पनि तपाई धेरै नसुत्नुस्, शारीरिक वासनालाई पनि तपाई सीमित गर्नुस्। तसर्थ यसरी यस्ता कर्महरू जसले जुन व्यक्तिले आफ्नो जीवनमा जोडिरहेको छ, योग ध्यान बिनाको जीवनलाई व्यतीत गरेको छ,
त्यो जीवन आफैमा आयुलाई नष्ट गर्दै गर्दै मृत्युको मुखमा पुर्याइरहेको हो। भोक र वासनाबाट, अधिक निन्द्राबाट तपाईँ टाढा रहनुहोस् र धर्ममा विश्वास गर्नुहोस्, कुनै पनि एउटा नियममा रहनुहोस्। मेरो समाधानी मित्र, तपाईँलाई मैले के भनिरहेको छु एकदमै बुझ्न र जान्न जरुरी छ है। तपाईँले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आजको मान्छेलाई त खान पाए पुग्छ, मिठो जिब्रोको स्वाद भए पुग्छ, मतलबै छैन। अर्को नम्बर, यो बासी मासु भनिन्छ नि, हिन्दू धर्म अनुसार मानिस पूर्ण शाकाहारी जीव मानिन्छ। हाम्रो शरीर, हाम्रो पाचन संयन्त्र, हाम्रो दाँतहरूलाई हेर्ने हो भने मान्छे सर्वाहारी प्राणी हुँदै होइन। मान्छेले मासु खाने नै होइन। कुनै पनि बलि प्रथा लगायत कुनै पनि जीवजन्तु मारेर खाने अधिकार हाम्रो धर्मले दिएको छैन। यदि सोध्नुहुन्छ तपाईँ भने यो कुरा अहिंसामा मात्र जोडेर ध्यानमा राखेर बताइएको होइन। फेरि यसमा मनुष्यको स्वास्थ्यमा पनि ख्याल राखेर बनाइएको नियम हो। यो खास गरी स्वास्थ्यका लागि मासु, त्यसमा पनि बासी मासु अत्यन्तै घातक भनेको छ। किनकि बासी मासु यदि संक्रमित रहेछ भने क्यान्सर जस्तो डरलाग्दो रोगको सुरुवात गराउँछ शरीरमा। यदि मासु संक्रमित रहेनछ भने पनि त्यो खाने मानिसको आयु कम हुँदै जान्छ। विश्वलाई अवलोकन गर्नुहोस् र यति बेला विश्वभर प्राणघातक रोगहरूले मान्छेलाई आक्रमण गरिएको छ। लखेटी आक्रमण गरिएको छ। विभिन्न खालका प्राणघातक संक्रमणसँग सारा मनुष्य जुधिरहेको छ। यस प्रकारले यस्ता संक्रमणहरू हामीसम्म नपुगोस् भन्नका लागि यी कुराहरूलाई एकदमै सकारात्मक बुझ्न जरुरी छ। तपाईले मैले दुईवटा कुरा बताएँ, अब अर्को नम्बरमा बताउँछु। तपाईले सकारात्मक रूपमा ग्रहण गर्नुहोस् है मेरो समाधानी मित्र। नम्बर अर्को, मशानको धुवाँ। हामी सबैलाई थाहा छ हिन्दू धर्म संस्कारमा दाह संस्कारको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। मृत्यु संस्कार पनि एउटा संस्कार मध्ये अथवा हाम्रो जीवनका संस्कारहरूमध्ये महत्त्वपूर्ण संस्कार मानिन्छ। हाम्रा प्राचीन ऋषि मुनिहरूले शरीर र आत्माको विज्ञानको 1000 वर्ष अघि नै पत्ता लगाइसकेका थिए। उनीहरूका अनुसार यो शरीर नश्वर हो, किनकि यो पृथ्वीमा भएका 5 प्रकारका तत्त्वहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ। तर आत्मा चाहिँ अमर छ, किनकि उसको जन्म, आत्माको जन्म परमात्माबाट बनेको। जब मानिसले शरीर त्याग्छ तब उसको पञ्चतत्त्वले बनेको शरीर यही धरतीमै रहन्छ, यही धरतीमै विलीन हुन्छ। तर आत्मा परमात्मामा गएर विलीन हुन्छ, परमात्मामा गएर मिल्छ र अगाडिको यात्रा उसले तय गर्छ। यसरी नै विधान बनेको छ कि मृत्यु पश्चात धरती, अग्नि, आकाश, जल र वायु यी पञ्चतत्त्व मिलेर बनेको शरीर यिनै धरतीमा गएर अथवा यही चीजमा गएर, यिनै 5 चीजमा गएर विलीन हुन जान्छ। खास गरी याद गर्नुपर्ने, सावधान रहनुपर्ने, थाहा पाउनुपर्ने कुरा के छ भने मेरो समादरणीय मित्र, जब मृत्यु पश्चात दाह संस्कार कर्मका लागि मृत शरीरलाई अग्निदाह गरिन्छ, जब आगो शरीरमा त्यति बेला लाग्छ नि, मृत शरीरमा लाग्छ नि, थुप्रै हानिकारक जीवाणुहरू, थुप्रै हानिकारक विषाणुहरू अग्निको संक्रमणबाट छुट्टिएर धुवाँमा मिसिएर वायुमण्डलमा फैलिन्छ। जब जीवित मान्छे त्यो धुवाँको सम्पर्कमा पुग्छ नि, त्यो धुवाँ मुख र नाकको माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गर्छ र उसको रोग प्रतिरोधात्मक क्षमता कम गरेर उसको आयुलाई घटाउँछ। आयु कम गर्छ यसले। त्यसैले हामीले यो लास पोल्दा, मृत शरीर पोल्दा निस्कने धुवाँबाट सधैँ टाढा रहनुपर्छ भनेको। यो कुरालाई एकदमै बुझ्न जरुरी छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा, रात्रिमा दही सेवन पनि के हो? विष समान हो। आयु छोट्याउँछ यसले पनि। घरमा ठुला बडा बुजुर्गहरूले भन्छन् नि, रात्रिमा दही खानु हुँदैन, दहीले खराब गर्छ भनेर।
तर कतिपय मान्छेहरू रातिमा आफ्नो खानामा दही र दहीबाट बनेका परिकारहरूबाट टाढा रहन सक्दैन। जे हुन्छ हुन्छ खाइदिन्छन्। कहिलेकाहीँ महिना 2 महिनामा एकपटक खाँदा त खासै फरक नपर्ला, शरीरको इम्युन सिस्टम बलियो छ भने त खासै फरक नपर्ला। तर रातिको समयमा दही खाँदा पेट र पाचनसँग सम्बन्धित कैयन प्रकारका रोगहरू लाग्छन् भन्ने कुरा विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। यसलाई तपाईँले स्वीकार्न जरुरी छ। यदि व्यावहारिक रूपले कुरा गर्ने हो भने दिनको समयमा दही लाभदायक मानिन्छ। पाचन तन्त्रमा पनि यसले सकारात्मक प्रभाव पार्छ। तर रातिमा दही खाँदा चन्द्रमाको प्रभावका कारण स्लो पोइजन बन्छ अथवा स्लो पोइजनको काम गर्छ र यो विष बन्छ, जस अनुसार आयु छोटो बनाउनमा पनि यसले ठूलो भूमिका खेल्छ मेरो समादरणीय मित्र। त्यसैगरी अर्को नम्बरमा अबेरसम्म सुत्नु पनि आयु छोटो बनाउनु हो, आयु छोटिँदै जानु हो। राति ढिलासम्म जागा रहने र बिहान ढिलासम्म सुत्ने बानी अत्यन्तै नराम्रो हो। जसरी ढ्याउ आउने गरी हामी खान्छौँ नि, यो अधिक भोजन अधिक भोगको कुरा गरे नि, त्यसैगरी यो अबेरसम्म सुत्ने बानी पनि त्यति नै नराम्रो मानिन्छ। बिहान अबेरसम्म सुत्ने मानिसले ब्रह्म मुहूर्तको शुद्ध वायु लिन पाउँदैन। त्यसैले केही वर्षपछि उमेर बढ्दै गएपछि थुप्रै प्रकारका रोगहरूको उसले सामना गर्नुपर्ने हुन्छ। खास गरी श्वास प्रश्वास सम्बन्धी कई रोगहरूको सामना गर्नुपर्ने हुन्छ उसले। यस्ता व्यक्तिको पाचन संयन्त्र पनि ठिक हुँदैन, ठिकसँग काम गर्न सक्दैन। बिस्तारै बिस्तारै उसको रोग प्रतिरोधात्मक क्षमता घट्दै जान्छ र उसको आयु पनि कम हुँदै जान्छ। त्यसैले श्वास प्रश्वास सम्बन्धी रोगबाट टाढा रहन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुपर्छ। राति अबेर सुत्ने र बिहान अबेर उठ्ने बानी प्रकृतिको नियमलाई मिच्ने अधिकार छैन तपाईलाई। यी कुरालाई पनि एकदमै ख्याल राख्न जरुरी छ। ल त मित्र, यो प्रस्तुतिलाई, यो विषयवस्तुलाई यही बीट मार्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।